नमस्कार नागरिक चास र सरकारका विषयमा सम्बन्धित सरकारवाला निकाय नागरिक र नागरिकका प्रतिनिधिमूलक संस्थाका व्यक्तिहरू बीचको छलफलमा आधारित स्थलगत रेडियो बहस कार्यक्रममा सहकर्मी सुरेन्द्र पौडेल र मुकुन्द भण्डारीको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत तथा अभिवादन रेडियो नेपालले स्थानीय विकास निर्माण पर्यटन कृषि रोजगारी नागरिकका सहजता असहजता र सफलताका मननयोग्य उदाहरण लगायत विविध विषयमा स्थलगत बहस कार्यक्रम सञ्चालन गर्दै आएको छ मुलुकको समग्र विकास परिवर्तन र समृद्धिलाई जोड दिने उद्देश्यले सञ्चालित रेडियो बस कार्यक्रम हरेक बुधबार बिहान दस बजेको समाचारपछि प्रसारण हुने गर्दछ भने बिहिबार बेलुकी नौ बजेको समाचारपछि पुनः प्रसारण हुने गर्दछ यो कार्यक्रम रेडियो नेपालका मिडियम वेबका साथै एफएम ब्यान्ड अन्ठानब्बे एक सय र एक सय तिन मेगाहाटमा सुन्न सक्नुहुनेछ यसका साथै अनलाइन रेडियो नेपाल डट जिओभी डट एनपी रेडियो नेपाल मोबाइल एप र फेसबुक पेजमा समेत संसारभर सुन्न सकिनेछ आजको कार्यक्रममा हामी काभ्रे जिल्लाको पाँचखाल नगरपालिकाको तरकारी खेती सम्बन्धी प्रसङ्ग लिएर उपस्थित भएका छौँ पाँचखाल काभ्रे जिल्लाभित्रको एउटा सुन्दर नगरपालिका हो यो जिल्लाको पूर्वी भागमा अवस्थित छ काठमाडौँबाट करिब पैँतालिस किलोमिटर दूरीमा रहेको यस नगरपालिकामा तेह्रवटा ओडा रहेका छन् पाँचखाल काभ्रे जिल्लाकै का सबैभन्दा ठुलो समथर बेसी मात्रै नभएर उर्वर भूमि भएको पालिका पनि हो पाँच खाल कृषि उत्पादन र पशुपालनको लागि प्रचुर सम्भावना रहेको छ त्यसैले पनि होला पाँच खाल नगरपालिकाले पाँचखाल नगर कृषि सहर भन्ने आफ्नो स्लोगन नै बनाएको छ पाँच खालमा उत्पादन हुने तरकारीले काठमाडौँ उपत्यकाको पैँतिस प्रतिशत तरकारी आपूर्ति गर्ने गरेको छ आलु खेतीको लागि सुपर्जोन घोषणा गरिएको पाँचखाल नगरपालिकाभित्र एक लाख नौ हजार आठ सय असी रोपनी जमिनमा तरकारी खेती भइरहेको तथ्याङ्क पालिकाको कृषि तथा सहकारी शाखाको रहेको छ पाँचखाल नगरपालिकाभित्र नौ हजार घरदुरी किसान तरकारी कफी फलफुल मसला खाद्यान्नमा संलग्न रहेका छन् यति हुँदाहुँदै पनि समयमै ग्रेडिङ प्याकेजिङ व्यवस्थापन हुन नसक्दा त्यहाँका किसानहरू मारमा परेका छन् त्यस सन्दर्भमा रेडियो नेपालले पाँचखाल नगरपालिकामै गएर यो बहस कार्यक्रम सञ्चालन गरेको छ पाँच खालको तरकारीको उत्पादन कस्तो छ किसानले समयमै मल बिउ पाउन सकेका छन् कि छैनन् बजारीकरणको अवस्था कस्तो छ तरकारी खेतीले त्यहाँका बासिन्दामा कस्तो परिवर्तन ल्याएको छ स्थानीय सरकारबाट तरकारी खेती, खेती प्रवर्धनको लागि के पहल गरिरहेको छ यही विषयमा केन्द्रित रहेर बहस कार्यक्रम अगाडि बढाउँदैछौँ यस बहस कार्यक्रममा पाँचखा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकारी सूर्यप्रसाद गौतम उद्योग वाणिज्य सङ्घका अध्यक्ष राजन कार्की त्यसै गरी लभगिन नेपालका वरिष्ठ कृषि अधिकृत रमेशनाथ रेग्मी पाँचखा नगरपालिका कृषि तथा सहकारी शाखाका प्रमुख सुदर्शन बोलके लगायत उपस्थित सहकारी तथा कृषि समूहका प्रतिनिधि एवं सम्पूर्ण किसान दिदीबहिनी दाजुभाइहरूलाई हार्दिक स्वागत गर्दछौ हामी कार्यक्रमको सुरुवात गर्दैछौँ पाँचखाल नगरपालिकामा जो यहाँहरू किसानहरू हुनुहुन्छ युवाहरू नेपालमा सम्भावना छैन भनेर विदेशी रहेको अवस्थामा अथवा आफ्नो थात थलो छोडेर बाहिर गइरहेको अवस्थामा नेपालमै के सम्भव छ आफ्नै जन्मभूमिमा के सम्भव छ भनेर यहाँहरू जो कृषि कर्ममा लागिराख्नु भएको छ यहाँहरूलाई सबैलाई धन्यवाद दिँदै म यस पाँचखाल नगरपालिकाका प्रशासकीय अधिकृत सूर्यप्रसाद गौतम सरबाट कार्यक्रमको सुरुवात गर्न चाहन्छु सरकारबाट किसानहरूलाई दिइने सुविधाका कुराहरू यहाँको किसानले पाउन सकेको छ कि छैन सरकारको जुन नीति हो त्यो अनुसार यहाँका किसानहरूलाई अगाडि बढाउनको लागि उहाँलाई राहत दिनको लागि अथवा बजारीकरणका कुराहरू होला विभिन्न किसिमका सहुलियतका कुराहरू होला ती, कुरा कुरा ती शके शके गर्न सकेको छ कि छैन धन्यवाद सर सरले गर्नुभएको प्रश्नको विषयमा चाहिँ यस नगरपालिकामा सङ्घ र प्रदेशबाट प्राप्त भएका बजेटहरूलाई हामीले कृषि कार्यमा अधिकतम रूपमा परिचालन गरेका छौँ र विशेष गरेर अनुदानमा प्राप्त भएका जति पनि रकमहरू हुन्छन् हामी एकदमै वैज्ञानिक तरिकाले कृषकहरूलाई छनौट गरेर वडाहरूबाट पठाउने र नगरपालिकाले उहाँहरूलाई त्यो सुविधा उपलब्ध गराउने काम गरेका छौँ त्यस्तै ते यस जिल्लामा जिल्ला ज्ञान केन्द्र कृषि ज्ञान केन्द्रबाट सञ्चालित कार्यक्रमहरूको का करिब हामीले पचास प्रतिशतभन्दा बढी रकम हाम्रै पालिकाभित्र ल्याउन सफल भएका छौँ र यी कारणहरूले गर गर्दा पाँचखाल नगरपालिकामा कृषि कार्यमा लाग्ने कृषकहरूको अवस्था सुधार भएको जस्तो लाग्छ तर पनि कतिपय अवस्थामा उहाँहरूले गरेको उत्पादनहरूले समयमा बजार नपाउने भने जति मूल्य नपाउने लागत नउठ्ने र एउटा समर्थन मूल्य समेत कायम गर्न नसकिएको अवस्था र सङ्कलन केन्द्र र बजारसम्मको पहुँचको पनि एउटा व्यवस्थित गर्न नसकिएको कारणले गर्दा कहिलेकाहीँ उत्पादन अलि बढी भएको अवस्थामा र बजारको माग नहुँदा चाहिँ केही समस्याहरू भएका छन् अन्यथा कृषि पेसामा लागेर उहाँहरूले आफ्नो जीविकापार्जन गर्न र काठमाडौँको तरकारीको मागको करिब करिब तिस प्रतिशत जति यस नगरपालिकाबाट उत्पादित तरकारीबाट पुरा भएको भन्ने जानकारी छ यी कारणहरूले गर्दा हामी अरू क्षेत्रभन्दा कृषिमा नै बढी केन्द्रित भएर काम गरेका छौँ र त्यस्तै हिसाबले पशुपालनमा पनि दुग्ध विकास लगायतका कुराहरूमा यस नगरपालिकाले काम गरिरहेको छ र कृषक दाजुभाइहरूले कृषि सँगसँगै पशुपालनलाई पनि एकसाथ अगाडि बढाउनु भएको छ भलै कृषिमा लागेर त्यति ठुलो आर्थिक उन्नति गर्न सकिरहेको अवस्था चाहिँ पक्कै पनि छैन त्यो चाहिँ विशेष गरेर यस नगरपालिकाले मात्रै नभएर प्रदेश र सङ्घ सरकारले पनि समर्थन मूल्य निर्धारण गरिदिने बजार विस्तार गरिदिने र बजारसम्मको पहुँच बढाइदिने हो भने पक्कै पनि उहाँहरूमा कृषि कार्यमा लागिरहनु भएको छ अझै ऊर्जाका साथ उहाँहरू अगाडि बढ्नुहुन्छ भन्ने मलाई लागेको छ धन्यवाद प्रमुख प्रशासकीय अधिकृत सूर्य प्रसाद गौतम सर यसपछि पाँचखाल नगरपालिकामा जुन तरकारीहरू उत्पादन हुन्छन् तिनीहरूलाई केही साना तथा घरेलु उद्योग मार्फत पनि प्रशोधन गर्नुपर्ने केही त्यस्ता किसिमका हुन्छ जस्तै कफीका कुराहरू अन्य कुराहरू छन् नि योलाई चाहिँ उद्योग वाणिज्य सङ्घले सहजीकरण गर्नको लागि के भूमिका खेल्दैछ उद्योग वाणिज्य सङ्घका अध्यक्ष राजन कार्की सर धन्यवाद पक्कै पनि भन्नुपर्दाखेरि अहिले जति पनि यो अवस्था आइरहेको छ कृषकहरू एकदम पीडामा हुनुहुन्छ किनभने अब हाम्रो बजार चम्किने बेलामा भारतीय सामग्री आउँछ त्यसले गर्दाखेरि मूल्य बजार भाउ पाउँदैन राज्यले एउटा मूल्य तोकिदिनुपर्छ तो किनभने एउटा कृषकले कृषि कामबाट उत्पादन गरेका चिज बजारमा जाँदाखेरि त्यसको मूल्य पाउँदैन भनेदेखि आलुकै कुरा गरौँ गोलबेडाकै कुरा गरौँ गोलीभेडाको कुरा गर्दाखेरि नि पन्ध्र रुपियाँ पर केजी लगानी पर्छ एउटा किसानीको त्यसको मूल्य आउँदाखेरि पाँच रुपियाँ आउँछ दुई रुपियाँ आउँछ त्यसको मूल्य चाहिँ पन्ध्र रुपियाँ लगानी हुँदै गर्दाखेरि केही नभए पनि चालिस रुपियाँ जतिको रेट चाहिँ निर्धारण गर्नुपर्ने हुन्छ विभिन्न तरकारीहरूको खाद्यहरूको मूल्य निर्धारण गर्दाखेरि चाहिँ सरकारले नै एउटा नीति नियम बनाइदियो भनेदेखि चाहिँ बजार मूल्य पनि सहजीकरण गर्न सजिलो हुन्थ्यो बिचौलिया भनेर भन्ने एउटा कुरा मात्र निक्लिरहेछ यो जुन भारतीय प्याजको विषयमा जुन अहिले कुरा निक्लिरहेछ ट्याक्सको विषयमा यो ट्याक्स पनि हटाउनु पर्ने हुन्छ कि भारतीय उत्पादन आयात नगरिकन चाहिँ अरू विकल्पमा यहीँकै किसानीहरूलाई का काम गर्ने वातावरण गऱ्यो भनेदेखि विदेश पलायन हुनुपर्ने थिएन भन्ने एउटा कुरा छ अब उद्योग प्रशोधनको कुरो आइरहेको छ मेन भनेको कस्तो भने काम गर्ने मान्छेहरूलाई लक्षित वर्गहरूलाई अनुदान नदिकन चाहिँ आफ्नै कार्यकर्ताहरूमा कागजी प्रक्रिया मिलाएर अनुदान दिएकोले गर्दाखेरि पनि के अरे राम्रो बजार भाउ पाएको छैन जस्तो लाग्छ धन्यवाद उद्योग वाणिज्य सङ्घ पाँचकालका अध्यक्ष राजन कार्की सर यसपछि कृषि क्षेत्रमा काम गरिरहेको लभ गिन नेपालका वरिष्ठ कृषि अधिकृत रमेशनाथ रेग्मी हामीसँग हुनुहुन्छ दुईजना सरहरूले भने जस्तै यहाँ चाहिँ यो क्षेत्रमा काम गरिराख्नु भएको छ यहाँको अनुभव के छ धन्यवाद लभ ग्रिन नेपालले विगत तिस वर्षदेखि चाहिँ पाँचकाल क्षेत्रमा चाहिँ काम गर्दै आइरहेको छ हामीहरूले विशेष गरेर पछिल्लो चरणमा आइपुग्दाखेरि कृषि र पशुपालन क्षेत्रमा चाहिँ यहाँ काम गरिरहेका छौँ र यहाँको तरकारी पहिला अहिले विषादीको कुरो पनि आएको थियो विषादी चाहिँ अत्यधिक भएको हुनाले पाँच खालको तरकारी हतपत मान्छेले चाहिँ पाँच खालको तरकारी भन्ने बित्तिकै किन्नलाई खानलाई नरुचाउने अवस्था चाहिँ थियो र हामीले विशेष पाँच खाल नगरपालिकाको सहकार्यमा विशेष गरेर कृषि तथा पशुपन्छी शाखा र नगरपालिकाको टिमसँग चाहिँ सहकार्य गरेर चाहिँ हामीले विगत पाँच वर्षमा चाहिँ एउटा विषादी न्यूनीकरणको कार्यक्रमहरू सञ्चालन गरेका थियौँ त्यसबाट अहिले हामी चाहिँ ढुक्कसँग के भन्न सक्छौँ भने पाँच खालको तरकारी चाहिँ विषादी रहित छ खान योग्य छ र हामीले बेला बेलामा चाहिँ यहाँ yeah, किसान दाजुभाइहरूले उत्पादन गरेको चाहिँ तरकारीहरूको नमुना लिएर गएर चाहिँ राष्ट्रिय स्तरको प्रयोगशालामा पनि जाँच गर्ने काम चाहिँ गरिरहेका छौँ त्यसको रिजल्टले पनि के भन्छ भने अहिले चाहिँ पाँच खालको तरकारी एकदम खान योग्य छ भनेर अहिले मान्छेहरू पाँच खालको तरकारी खोजी खोजी खाने अवस्थामा चाहिँ आइपुग्नु भएको छ त्यो अर्को कुरो हामीले चाहिँ करिब करिब चौध पन्ध्र सय यहाँका चाहिँ किसान दाजुभाइहरूसँग चाहिँ प्रत्यक्ष रूपमा चाहिँ सँगसँगै चाहिँ काम गरिरहेका छौँ उहाँ लाई चाहिँ अलिकति यो आइपिएम प्रविधिबाट चाहिँ कसरी चाहिँ यो स्वस्थ बाली उत्पादन गर्न सकिन्छ भन्ने विषयमा पनि हामीले चाहिँ काम गरिराखेका छौँ र अहिले हामीले चाहिँ यो बजारीकरणलाई चाहिँ अलिकति जोड्नुपर्छ है अब उत्पादन समस्या चाहिँ छैन पाँच पाँचकालमा अब बजारकै समस्या छ भनेर यो बजारलाई जोड्नको लागि चाहिँ अब यो अझै हामी तिन वर्ष चाहिँ त्यो विषयमा चाहिँ हामी नगरपालिकासँग मिलेर चाहिँ काम गर्दैछौँ र यहीँ स्थानीय स्तरमा पनि एउटा चाहिँ बिक्री कक्ष चाहिँ खोल्नको लागि चाहिँ हामी चाहिँ पहल पनि गरिराखेका छौँ भने किसानहरूलाई पनि अलिकति चाहिँ माघमा आधारित भएर चाहिँ खेती गर्ने होइन बजारमा चाहिँ कुन कुन तरकारीहरूको चाहिँ माघ चाहिँ कुन समयमा हुन्छ त्यो कुरालाई पट्टि चाहिँ अलिक किसानहरूलाई चाहिँ अभ्यस्त बनाएर उहाँहरूलाई जानकारी गराएर चाहिँ त्यो अनुसारको हामीले चाहिँ बाली लगाएर उत्पादन गऱ्यौँ भने चाहिँ उत्पादन फाल्न चाहिँ पाइँदैन त्यो भएको हुनाले समग्रमा आजको स्थितिमा आइपुग्दा पाँच खालको कृषि चाहिँ अत्यन्तै सुधार उन्मुख छ र विषादी रहित अवस्थामा चाहिँ हामीले पुर्याउन सकेका छौँ भने अब हामीले चाहिँ यसलाई बजारलाई चाहिँ जोडेर चाहिँ अगाडि लानुपर्छ र अर्को एउटा चाहिँ रैथाने बालीको कुराहरू छ यो रैथाने बिउहरू चाहिँ लोप भइसकेको अवस्था छ हामी सबै हाइब्रिडमा चाहिँ आधारित भएर चाहिँ अहिले खेती गरिरहेका छौँ भने रैथाने बालीहरूको संरक्षणको लागि पनि संस्थाले पनि कामहरू चाहिँ गरिराखेको छ हामीले आफैले पनि केही बिउहरूलाई चाहिँ संरक्षण गरेर चाहिँ अगाडि चाहिँ लगेका छौँ भने आगामी दिनहरूमा चाहिँ अझ हामी नगरपालिका यहाँका किसान दाजुभाइहरूसँग चाहिँ समन्वय गरेर कसरी हुन्छ यहाँको कृषिलाई चाहिँ एउटा चाहिँ व्यवस्थित र नेपाल नेपाली यहाँको उत्पादनलाई चाहिँ विस्तार गर्न सकिन्छ भनेर चाहिँ हामी चाहिँ पहल गर्नेछौँ धन्यवाद रमेशनाथ रेग्मी सर पाँचखाल नगरपालिकाको वस्तु स्थिति के हो कृषिको यो बारेमा बताइदिनुको लागि म पाँचखाल नगरपालिका कृषि तथा सहकारी शाखाका प्रमुख सुदर्शन बोलाकेशलाई आग्रह गर्छु हस् धन्यवाद सर पाँचखाल नगर कृषि सहरले परिचित हाम्रो यो नगर हामीसँग करिब करिब नौ हजार घर दुरी हाम्रा किसानहरू हामी बसोबास गर्छौँ हामी एकदेखि तेह्रसम्म वडा छ हाम्रो करिब करिब हाम्रो छत्तिस हजार किसान भएको छ पाँच हजार चार सय चौरानब्बे हेक्टरमा हाम्रो खेती पद्धति सुरु भएको छ खाद्य बाली तरकारी फलफुल मसला कफी सबै गर्दाखेरि र पाँचखाल नगरको साँच्चिकै उत्पादन तरकारीको अवस्था हेर्ने हो भनेदेखि ठुलो भक्तपुर ललितपुरलाई चाहिँ करिब करिब पैँतिस प्रतिशत तरकारीले धानेको हाम्रो नगर हो अघि नै हाम्रो उद्योग वाणिज्य सङ्घको सरले भनिसक्नुभयो समयमा अलिकति प्याकेजिङ ग्रेडिङ र व्यवस्थापनको कमजोरीले गर्दाखेरि हाम्रा किसानहरूले तराईको तरकारीको तुलनामा मूल्य पाउनु भइरहेको छैन अब त्यसैलाई चाहिँ हामीले व्यवस्थापन गर्नको लागि महिला औद्योगिक ग्राम भर्खरै उद्घाटन भएको छ हामी चाहिँ त्यहाँ चाहिँ भनौँ न जाम जेली आलु चिप्स बनाउनेतर्फ पनि नगरले सोच बनाएको छ र किसानहरूको जुन भनौँ न आफ्नो ज जग्गाभन्दा बाहिर हामीले सामुदायिक वनमा पनि व्यावसायिक आ, खेती गरेर चाहिँ सामुदायिक वनबाट नै आमदानी लिनुपर्छ भनेर हामीले गत वर्ष ठुली सामुदायिक वनमा एक हजार प्रजातिका फलफुल बिरुवाहरू जडीबुटीहरू रोपेका छौँ दुलिखेल हस्पिटल पाँच नगरपालिका र ठुली सामुदायिक वनको पहलमा हाम्रो वृक्षारोपण भइसकेको छ र यो वर्ष पनि हामी वडा नम्बर पाँचको एउटा चाहिँ वनमा साझेदारी गरेर लगाउँदैछौँ र समग्रमा पाँच खालको तरकारी पाँच खालको उत्पादनले नै उपत्यकालाई व्यवस्थित बनाएको छ तेस्रो मुलुकबाट आउने प्रतिस्पर्धा गर्नलाई अलिकति प्याकेजिङ र ग्रेडिङको गर्ने अवस्थामा नगरले चाहिँ व्यवस्थापन गर्दैछ धन्यवाद पाँचखाल नगरपालिका कृषि तथा सहकारी शाखाका प्रमुख सुदर्शन बोलेको सरकारवाला पक्षले अहिले धेरै कुराहरू भन्नुभयो नगरपालिकाका का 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 कार्यकारी प्रमुख उद्योग उद्योगवाणी सङ्घका अध्यक्ष त्यसै गरेर कृषि क्षेत्रमा काम गर्ने लभ ग्रिन नेपालका प्रतिनिधि र पाँचखाल नगरपालिकामा कृषि र सहकारी हेर्ने शाखाका प्रमुख उहाँले जुन कुरा राख्नुभयो उहाँले भनेअनुसार सेवा सुविधा कृषकले पाउन सकेका छ कि छैन आफ्नो नाम र कृषि फर्म छ भने कृषि फर्म सहित सम्बोधन भनिदिनु होला रामचन्द्र पौडेल म चाहिँ भगवती मौरी पालन कृषक समूहको अध्यक्ष मेरो चाहिँ अनुभवमा अब यो यहाँ नगरपालिकाबाट पाउनुपर्ने सेवा सुविधा सम्बन्धी कुरा गर्नु यसमा चाहिँ उहाँहरूले चाहिँ कुनै कन्ज्युसै नगरिकन अब हामीले चाहेको हामीले खोजेको कुराहरू चाहिँ उहाँहरूले दिनुभएको छ यसमा चाहिँ मैले चाहिँ त्यो अनुभव गरेको छु सबै पूर्ण छ त त्यसो भए होइन सबै अब अरूको त अरू साथीहरूले भन्नुहुन्छ होइन अब, अब जुन मेरो चाहिँ अब मौरीमा <laughs> चाहिँ मैले विशेष हेर्ने भएको हुनाले मौरीको लागि चाहिँ त्यसमा लाग्ने अब रोकिरादेखि त्यसको व्यवस्थापनको लागि हरेक कुराहरूमा चाहिँ उहाँहरूले चाहिँ अब आफूमा भएको सिप चाहिँ हामीलाई चाहिँ प्रदान गर्नुभएको छ मोरीमा जुन नेपाल सरकारले अनुदान दिने गरेको छ नि हजुर त्यो अनुदान पाउनु भएको छ त्यसमा चाहिँ अब हामीलाई चाहिँ यही नगरपालिकाबाट पचास पर्सेन्ट अनुदानमा चाहिँ हामीलाई मौरी घार गोला चाहिँ वितरण भएको थियो धन्यवाद त्यसै गरी एकजना अर्को सहभागी हुनुहुन्छ साधाराम दुर्लाल पाँचखण्ड नगरपालिका दुई कृष्णमदी तरकारी उत्पादन कृषि तथा पशुपन्ची कृषक समूहको सचिव सचिवमा चाहिँ खासै पाँच खाल नगरपालिकाबाट हुनुपर्ने चिजहरू त सबै पूर्णता त छैन यसमा चाहिँ हाम्रो पाँच खाल नगरपालिकाले एउटै उत्पादन के गरिदिदेखि हामीलाई अझ सहज हुन्थ्यो भन्नुहुन्छ नि वरीकरण गरेरदेखि सबैभन्दा सबै सजिलो हुन्थ्यो वर्गीकरण भनेको चाहिँ तपाईँको जुन ठाउँमा हाम्रो एकै ठाउँमा उत्पादन क्षेत्रहरू पनि काहीँ फलफुलको पकेट क्षेत्र हुन्छ काहीँ मसला बालीको पकेट क्षेत्र हुन्छ कहीँ चाहिँ तपाईँको तरकारी बालीको हुन्छ कहीँ धान मकैको पकेट हुन्छ त्यसमा चाहिँ वर्गीकरण गरेर त्यो ठाउँमा चाहिँ उत्पादन वृद्धि गरिदिन सक्यो भनेदेखि अझ राम्रो हुने थियो अनि दोस्रो कुरो भनेको चाहिँ सबैभन्दा बढी हामीलाई एउटै बिडम्बना भनेको चाहिँ बिउ उत्पादन किनभने हामी बिउ उत्पादनमा चाहिँ हाम्रो नगरपालिका कहीँ कतै पनि देखिएन सबैभन्दा ठुलो भनेको चाहिँ यो चुनौती नै हो यो चाहिँ किनभने हाम्रो स्थानीय रैथाने बाली हराइसक्यो हामी चाहिँ महँगो बिउमा चाहिँ रहेका छौँ गुणस्तर बिउ चाहिँ कहाँ हो भन्ने कुरो चाहिँ छैन सबैभन्दा ठुलो गुण गुणस्तर बिउ हो गुणस्तर बिउ नै हामीले प्राप्त गर्न सकेनौँ भने त उत्पादनमा न वृद्धि उत्पादन त हुँदैन यो भनेको त सबैभन्दा ठुलो दुःखको कुरा हो त्यसले गर्दा चाहिँ अब हाम्रा कतिपय पाँच खाल नगरपालिकाले चाहिँ एउटा चाहिँ छुट्टै बिउ उत्पादनको क्षेत्र विभिन्न सङ्घ संस्था गैर सरकारी संस्थाहरू नगरपालिका सबै मिलेर चाहिँ बिउ उत्पादन क्षेत्रतिर चाहिँ हामीले लान सक्यो भनेदेखि चाहिँ हामी यो महँगो बिउ किन्नुपर्ने थिएन र हाम्रै रैथाने बालीबाट चाहिँ उत्पादन वृद्धि गर्न सक्ने थियौँ भन्ने कुरा चाहिँ यो छ र अर्को भनेको बजारीकरण हो बजारीकरणमा चाहिँ हामी सबैभन्दा ठुलो भनेको मूल्य निर्धारण भन्छौँ हामीले जसरी यो तरकारीको दुधको जसरी मूल्य निर्धारण गरिएको हुन्छ तरकारीको पनि त्यसै गरी चाहिँ मूल्य निर्धारण गरेर चाहिँ यो सम्बन्धित ठाउँमा लान सकियो भने यो विदेश जाने युवाहरू चाहिँ रोक्न सकिन्थ्यो जस्तो लाग्थ्यो किनभने देशमै यति चाहिँ उत्पादन गर्न छ हाम्रो चाहिँ मूल्य छ तरकारीको यति मूल्य छ करेलाको यति मूल्य छ कफीको यति मूल्य छ भन्ने कुराहरूको चाहिँ भ्यूको उत्पादन गरेर यति मूल्य आउँछ भन्ने चाहिँ मूल्य निर्धारण गर्न सक्यो भने पक्कै पनि हामी चाहिँ उत्पादनमा वृद्धि भएर चाहिँ स्वरोजगारमा चाहिँ उन्मुक्ति हुने थियो भन्ने चाहिँ मेरो चाहिँ आशा छ धन्यवाद उहाँले जुन कृषकहरू हुन्छ उहाँको वर्गीकरण गरिदियो भने काम गर्न सजिलो हुन्थ्यो भनिरहँदाखेरि यसमा पालिकाले कसरी काम गर्दैछ केही सोच्नु भएको छ कि जिज्ञासाको लागि धन्यवाद विशेष गरेर उहाँले भनेका कुरा वास्तविक रूपमा हामीले भोगिरहेकै छौँ र नगरपालिका पनि आफैमा त्यो अवस्थामा जस्तै अब हामीले नगरपालिकामा समर्थन मूल्य तोकिदिने अवस्था हामीसँग छैन किनभने यो एउटा राष्ट्रिय स्तरमा अथवा प्रदेश स्तरमा आ, ती सामग्रीहरूको मूल्य तोकिदिने हो भने र सङ्कलन केन्द्र समेत हामीले राखिदिएर रा। उहाँहरूलाई यो सामग्री यहाँ हामीले जम्मा गर्ने र जम्मा गरेको सामग्री सम्बन्धित प्रदेशको संरचना मार्फत बिक्री वितरण गर्ने र त्यहाँबाट प्राप्त रकम सम्बन्धित कृषकहरूलाई उपलब्ध गराउने सम्मको काम चाहिँ हामीले गर्न सक्छौँ तर अघि हाम्रो कृषि शाखा प्रमुखले भने अनुसार नै नगरपालिका क्षेत्रभित्र नेपालकै पहिलो एउटा महिला औद्योगिक ग्राम निर्माण हुँदैछ जसमा पचास फरक फरक खालका उत्पादनहरूका परिकारहरू रुन निर्माण गर्ने गरी त्यहाँ उद्योगहरू स्थापना हुने महिला केन्द्रित उद्योगहरू हुने र त्यसबाट उत्पादन भएका करिब बाह्र प्रकारका सामग्री ले भारतको बजारमा अहिले नै ठाउँ पाइसकेको अवस्था छ भने थप उत्पादनहरू पनि जान सक्ने अवस्था छ केही समय अगाडि प्रधानमन्त्रीले पनि आएर शिलान्यास गर्नुभएको छ यी कुराहरूको आधारमा चाहिँ भविष्यमा गएर हामीले उहाँहरूका उत्पादनलाई बाहिर बजारसम्म लानु नपर्ने स्थानीय रूपमै हामीले त्यसलाई उद्योगहरूमा त्यसलाई फिनिस गुडको रूपमा चाहिँ उत्पादन गर्न सकिने र अन्तर्राष्ट्रिय बजारसम्म लान सकिने अवस्था चाहिँ छ तर यसका लागि विशेष गरेर नेपाल सरकार मात्रै नभएर प्रदेश स्थानीय सरकार र यहाँका उद्योग व्यवसायहरू र निजी क्षेत्रको पनि सहभागिता र संलग्नता चाहिँ आवश्यक छ सबै मिलेर यो काम गर्न सकिए विदेशबाट आउने आयातलाई निरुत्साहित गर्ने र स्वदेशको उत्पादनमा आत्मनिर्भर बन्नको लागि हामी सक्षम हुन्छौँ भन्ने मलाई लाग्छ राजन कार्की सर यस्ता कुराहरू त निजी क्षेत्रले पनि हेरिदिनु पर्छ हुन त यहाँ उद्योग वाणिज्यसँग सम्बन्धित हुन्छ तर कहीँ न काहीँ यो जोडिएका पाटाहरू छन् सहकारी हुनसक्छ निजी क्षेत्रले हेर्नुपर्ने कुरा घचघाउने कुराको कुरा गरौँ घचघाउने कुरा अनि हेर्नुपर्ने कुरा भने हामीले खालि राज्यसँगै समन्वय गरेर गर्ने हो हामी स्थानीय सरकारसँग पनि हामी पटक पटक त्यही यही विषयमा छलफल गरिरहन्छौँ स्थानीय सरकारले नि के नै गरोस् एउटा नीति नियम बनाउने हुने त माथि नै छ यहाँ मेन भनेको चाहिँ अब पाँच खालमा बढी अब आयस्रोत पनि केही छैन इन्कम सोर्स नभएपछि अब अलिकति काम गर्न पनि असिलो नै छ अब हामीले पनि माथि नै झकझकनी हो प्रदेशमा झकझकनी त्यसपछि केन्द्रमा केन्द्रीय अध्यक्षहरूसँग हामी समन्वय झगझाउनु भएको छ कि छैन भन्नु त्यो त कुरा भइरहेछ होइन यहाँ अनुदानको विषयका कुराहरूमा पनि हिजो पहुँचवालाहरूले पाए तपाईँहरू माथि बसेर माथिका केन्द्रीय सदस्यहरूले पाउने तल ग्राउन्ड फ्लोरमा काम गर्ने किसानीहरूले चाहिँ नपाउने केही नभए पनि एकजना किसानीले यहाँ दसौँ रोपनी खेती अर्काको कमाएर बसिरहेको हुन्छ ऊ ज्याला मजदुर नगरे आफू मेहनत गरेर काम गरेर हुन्छ उसलाई चाहिँ किन दिनु हुँदैन तपाईँहरूले दिनु पऱ्यो होइन हामीलाई चाहिँदैन तल्लो तल्लो फ्लोरसम्म जान पायो भने पो अलि उनीहरूलाई नै हौसला हुन्छ होइन मूल्य निर्धारणको लागि पनि पहल गर्नुपर्ने हुन्छ भर भन्ने कुराहरू चाहिँ हाम्रो भइरहेछ धन्यवाद उद्योग वाणिज्यका अध्यक्ष राजन कार्की सर यसपछि म फेरि कृषकतर्फ जानु खोजेँ नमस्कार मेरो नाम सरस्वती भेटवाल पाँचकार वार्ड नम्बर तिन हामीलाई कृषिमा उत्पादन गर्नको लागि सबै हाइब्रिड र ल लगाउँछौँ बिउ लगा। होइन त्यसको लागि चाहिँ हामीलाई रासायनिक मल चाहिँ भनेको टाइममा पाउँदैनौँ पचास किलो मल पच्चिस किलो मल लिनेर दिनभरि लाइनमा बस्नुपर्ने अवस्था छ अनि त्यसको लागि चाहिँ अब हाम्रो स्थानीय सरकारले पनि केही पहल गरेर अलि सहुलियत दरमा चाहिँ अनुदानमा रासायनिक मलहरू उपलब्ध गराइदिनु भयो भने हामीलाई अझ सहज हुन्थ्यो अनि बिउहरू पनि हाइब्रिड बिउहरू एकदम महँगो छ अब हामी अहिले किनेको बिउ अर्को साल लगाउनु मिल्दैन फेरि पाकेटकै बिउ किनेर लगाउनुपर्ने स्थिति छ त्यसलाई पनि अब अघि सरले भने जस्तै हाम्रो यहीँ बिउ उत्पादन गर्ने एउटा कार्यक्रम गरेर स्थानीय बिउलाई नै प्राथमिकता दिएर चाहिँ गर्नु पाएदेखि अझ राम्रो हुन्थ्यो हाम्रो हाइब्रिड बिउ किन्न पैसा अन्त जाँदैन थियो भन्ने जस्तो लाग्छ हाम्रो यहीँ उत्पादन भएर यहीँ पैसा बस्थ्यो र हाम्रो लबिन नेपालबाट चाहिँ हामीलाई धेरै साथ सहयोग पाएको छ हामीले आइबिएम सञ्चालन गरिदिनु भएको छ उहाँहरूले त्यसबाट धेरै कुरा सिकेर हामीले विषादीहरू न्यूनीकरण गर्ने र रासायनिक मलहरू पनि न्यूनीकरण गर्ने गोठको गौतहरूलाई कसरी पहिला पहिला त्यतिकै खेर गएर फाल्थ्यौँ हामी भने अहिले त्यसलाई चाहिँ सुधार गरेर त्यसमा बालीमा राख्दाखेरि फाइदा हुने रहेछ भनेर हामीले त्यो सिकेर त्यो प्रयोग गर्न थालेका छौँ त्यसले धेरै राम्रो भएको छ र हाम्रो खाल नगरपालिकाले चाहिँ त्यो हामीलाई मल र बिउमा चाहिँ दा अनुदान दिएर अहिले कसरी राम्रो गराउन सकिन्छ यसमा पहल गरिदिनु भयो भनेदेखि चाहिँ अलिक राम्रो हुन्थ्यो धन्यवाद रामप्रसाद कोइराला पाँच खाल नगरपालिका वडा नम्बर दुई पाँच खाल नगरपालिकाले एक त आन्तरिक स्रोत नै कमी छ बाह्य स्रोतकै भरमा चलाउनु पर्ने हुन्छ भएको स्रोतमा पाँचखाल नगरपालिकाले हामीलाई कार्यक्रम दिएको छ गत साल हामीले आलु विकास पकेट विस्तार कार्यक्रम सञ्चालन गरेका थियौँ आलुमा हामीले उत्पादन राम्रै गऱ्यौँ र अरू समूहभन्दा अलिक फरक देखेर यो साल पनि हामीलाई कार्यक्रम निरन्तरता दिएको छ अब पाँचखाल नगरपालिकाले हामीलाई बजारीकरणको लागि सहजीकरण गरिदिँदा हुन्थ्यो भन्ने हाम्रो अभिलाषा छ हामीले जब सामान उत्पादन गर्छौँ तिन महिना चार महिना लगाएर एउटा बाली उत्पादन गर्छौँ तर हामीले त्यो बेच्ने बेलामा पाँच रुपियाँ दस रुपियाँ मूल्य आउँछ जब यहाँ पाँच रुपियाँमा माल खरिद हुन्छ सहरमा गएर तिस रुपियाँमा बिक्री हुन्छ किसान पाँच रुपियाँमा पाउँछ बिचौलियाले खाएको अवस्था छ यसको लागि सहजीकरण गर्दै कर हुन्थ्यो भन्ने हाम्रो आशा छ अर्को लेभलिङ प्याकेजिङ को, को लागि पनि व्यवस्था गरिदिँदा हुन्थ्यो भन्ने लागिरहेको छ र हामी चाहिँ एकचोटि अझ मारमा के पऱ्यौँ भने पाँच खालको तरकारी चाहिँ विषादीयुक्त छ खान हुँदैन भन्ने समस्या जुन विकराल अवस्थामा देखिएको थियो त्यो अवस्थाबाट हामी धेरै सुधारोन्मुख गइसकेका छौँ अहिले पाँच खालको नाम गरेर अन्तको विषादीवाला तरकारी आएका छन् तर पाँच खालको नाम मात्र मुचिएको छ हामीलाई लग्रेन नेपालले चाहिँ यसमा आइपिएम पद्धतिबाट खेती गर्न सिकाएर यसको न्यूनीकरण गरेको छ प्रशोधन गरेर गरे जस्तै तपाईँको हाम्रो काउली सिजनमा काउली फल्छ त्यसलाई प्रशोधन गरेर रा सुकाएर राख्ने प्रविधि त्यस्तो त्यस्तो प्रविधिको लागि स्थानीय सरकारले हामीलाई सहयोग गरिदिँदा राम्रो हुन्थ्यो जस्तो लाग्छ हामी आलुको बिउ उत्पादन गर्छौँ हामीले लगभग एक हजार प्याकेट आलुको बिउ वार्षिक उत्पादन गर्छौँ अनि बिउ हामीले उत्पादन गर्छौँ तर हामीले ट्याग लगाउन सकेका छैनौँ ट्याग लगाउने सिस्टम अहिलेसम्म खै कसै कसैले लगाएको देखिन्छ तर त्यो हचुवाको भरमा लगाए जस्तो लाग्छ हामीले प्रधानमन्त्री कृषि आधुनिकरण परियोजनाबाट बिउ लिएर आउँछौँ र हामीले उत्पादन गर्छौँ तर हामीले बिउ उत्पादन गरेर जुन बेच्ने सिजनमा भद्रगोल सबै रालगोलको आलुको बिउसँग प्रतिस्पर्धा गरेर बिक्री गर्नु परेको छ यसको लागि लेभलिङको लागि पनि स्थानीय सरकारले केही हाम्रो लागि सहजीकरण गर्दै हुन्थ्यो भन्ने लाग्छ हस् धन्यवाद मैले राम प्रशास जोड्न जोड्नु खोजेँ कृषि व्यवसायमा पछिल्लो पुस्ताहरू त्यति संलग्न नभएको अवस्थामा पाँच खालका किसानहरू कृषि व्यवसाय तर बढी लागिरहेका छन् कृषि व्यवसाय अपनाएर बाँच्न सकिने अवस्था छ कि छैन यहाँको अनुभव के छ कृषिबाटै आम फुल परिवर्तन गर्न सक्ने अवस्था छ पाँच खालका धेरै किसानहरू आफ्नो जग्गा नहुँदा नहुँदै पनि अर्काको जग्गा कमाएर पनि यहाँका किसानहरूले लगभग तपाईँको दुई तले तिन तले घरहरू सहरमा घडेरीहरू जोड्न सक्ने सम्मका क्षमता बनाउन सक्नुभएको छोराछोरीका बिहाहरू यी विविध किसिमका चाहिँ क्रियाकलापहरू गर्नको लागि यही खेतीपातीबाटै सम्भव भएको छ र अझ यसलाई अझ पाँच खाल नगरपालिका वडा नम्बर दुई चाहिँ अझ व्यावसायिक रूपमा टनेल खेती जुन उच्च प्रविधिमा खेती गर्दैछ चा। त्यो चाहिँ पाँच खालको लागि अझ एकदम लाभदायक देखिएको छ धन्यवाद बजारीकरणका समस्याहरू बिउ उत्पादनका समस्याहरू यी यथावत छन् जसले गर्दा किसानलाई चाहिँ अप्ठ्यारो परेको छ उहाँले भनिरहँदाखेरि पालिका स्तरबाट के कसरी काम हुँदैछ पाँचखाल नगरपालिका कृषि तथा सहकारी शाखा प्रमुख सुदर्शन बोलके सर धन्यवाद सर क्वेसनको लागि समग्र रूपमा पाँचखाल नगरपालिकामा भनौँ न विगत एक दुई वर्षदेखि अलिकति रासायनिक मलको अलिक बढी माग भए तापनि प्रदेश सरकारबाट तोकिएको मात्रामा कोटा आउँदाखेरि हामीलाई थोरै मात्रामा समस्या गत वर्षसम्म थियो हामीलाई यो वर्षदेखि हाम हामीले चाहिँ अलिकति दुर्गम पहाडी अलिकति चाहिँ दुर्गमतिर नजाने कोटाको जुन स्टक रहेको मल रासायनिक मल पनि हामीले चाहिँ हाम्रो पाँच खाल नगरलाई कोटा थप्न यस वर्ष हामी सफल भयौँ खास गरी पाँच खाल नगरको विशेष अनुरोधमा प्रदेश सरकारले हामीलाई चाहिँ कोटा बढाइदिएको छ र गत वर्षको तुलनामा ma rasaynik केही हदसम्म आपूर्ति सहज भएको छ अब यसो भनिरहँदा सिगरालै अवस्था टरेको भन्ने होइन हामीले प्रदेशलाई अहिले पनि रासायनिक मलको कोटामा पाँच खालमा तिनवाली तरकारी खेती एकदम सिन्चित जमिनमा हराभरा तरकारी उत्पादन हुने भएको हुनाले अलि सिन्धुपाल्चोक अथवा दोलाखाका यो पाँच पोखरी धापलाई पनि त्यही कोटा पाँच खाल नगरपालिकालाई नै त्यही कोटा गर्ने सिस्टम भएन भनेर हाम्रो जनआवाज हाम्रो जुन नगरबाट खास हाम्रो नगर प्रमुख महेशकर जिउ नै लागिरहनु भएको छ र प्रदेश मन्त्री जूलाई भेटेर कोटा डबल बनाउन हामी सफल भयौँ पाँच नगर सफल भयो र अब रासायनिक मलमा चाहिँ दोहोरो अनुदान हुँदो रहन्छ अब अहिले युरिया हजार पचासमा हाम्रा किसानहरूले यहाँ वितरण गर्नुभएको मल भने नेपाल सरकारले अनुदानमै वितरण गरेको मल हो हामीले रासायनिक मलमा अनुदान दिनलाई चाहिँ एकै प्रकृतिको चिज दुई ठाउँबाट तिन ठाउँबाट अनुदान भन्ने व्यवस्था हाम्रो कार्यविधिले दिँदैन मैले यो कुरा यहाँलाई निवेदन गरेँ अब अर्को कुरो तरकारी ग्रेडिङ प्याकेजिङ भएर कम्तीमा बिचौलियाले खाइरहेको अवस्था विद्यमान रहेको अवस्थालाई हामीले चाहिँ कालीमाटी अथवा बल्कुका बजारहरूमा हाम्रा सहकारीका साथीहरूलाई चाहिँ यहाँ उत्पादन गर्ने एउटा पक्ष भयो त्यहाँ स्टल राखेर पनि हामीले चाहिँ सहज रूपमा व्यापार गर्नको लागि हामीले सहकारीका साथीहरूलाई अग्रसर बनाएका छौँ र हाम्रो यहाँ भइरहेको तरकारी सङ्कलन केन्द्र पनि किन यो चाहिँ स्टप भयो र यसको पनि अवस्था चाहिँ उजागर गरेर लभ ग्रिन नेपाल र हामी मिलेर यहाँ तरकारी सङ्कलन केन्द्र सायद यसै वर्ष बनाउनलाई हामी पहल कदमी लिएर वडा नम्बर चारमा हामीले जग्गाको खोजी गरिरहेका छौँ र हामी यसै गरी नै किसानलाई सहजीकरण प्याकेजिङ अथवा चाहिँ यो ग्रेडिङमा व्यवस्थित बनाएर किसानहरूले चाहिँ सोचेको मूल्य अथवा चाहिँ भनौँ बजारमा प्रतिस्पर्धा गर्न खान योग्य तरकारी होस् भनेर पाँच खाल नगर समग्र रूपमा लागेको कुरा म यहाँलाई अनुरोध गर्दछु आउँदा दिनहरूमा चाहिँ बजारीकरणको लागि पनि पाँचखाल नगरले चाहिँ आगामी वर्ष कार्यक्रम बनाउनलाई हामीले चाहिँ सहकारी र किसान समूहहरूसित हातेमालो गरेर अगाडि बढ्ने कुरामा म प्रतिबद्धता जाहेर गर्छु यसैबीच पाँचखाल नगरपालिकाका उपप्रमुख सूर्यमाया दनुवार पनि हामी माझ आउनु भएको छ उहाँलाई पनि म स्वागत गर्दछु सरकारको तहबाट हो मात्र होइन निजी क्षेत्र गरिसके संस्थाको पनि महत्त्वपूर्ण भूमिका हुन्छ यी कुराहरूलाई कसरी सहजीकरण गर्नु भएको छ किनभने किसानले उत्पादन गर्ने बिचौलियाले फाइदा खाने किसानहरू मारमा पर्ने रविशनाथ योगी सर धेरै राम्रा राम्रा कुराहरू छलफलमा उठेका छन् यस विषयमा म के भन्न चाहन्छु भने अब यो बिउको कुरो आयो अब पाँच खालमा पनि पाँच खालको यो उत्तर साइड तिम्रो बेसी साइडमा पनि बिउ उत्पादन कार्यक्रमहरू चाहिँ भइरहेको छ होइन हामीले एउटा गर्नुपर्ने के हो भने हाम्रो यो हावापानीमा चाहिँ कुन कुन जातका चाहिँ बिउहरूको चाहिँ हामीले चाहिँ बिजवृद्धि कार्यक्रम गर्न सक्छन् त्यो कुरामा चाहिँ हामी चाहिँ बसेर नगरपालिका हामी बसेर चाहिँ एउटा चाहिँ निर्गोल निकालेर त्यसलाई प्रमोसन चाहिँ गर्नुपर्ने एउटा त्यो छ भने यो रासायनिक मलको कुराहरूमा चाहिँ के छ भने हाम्रो किसानहरूले पनि के भने अब बालीलाई चाहिने भन्दा बढी मात्रामा चाहिँ रासायनिक मल प्रयोग गरिदिँदाखेरि चाहिँ माग चाहिँ बढी हुन गइरहेको छ नेपाल सरकार कृषि विभागले पनि हाम्रो यो भौगोलिक अवस्थामा चाहिँ कुन बालीमा चाहिँ कति मात्रामा चाहिँ कति एक रोपनीमा कति युरिया डिबी पोटास राख्ने भनेर रा चाहिँ विभिन्न रिसर्चहरूबाट चाहिँ त्यो एउटा फाइन्डिङ भइसकेको अवस्थामा हामी किसान दाजुभाइहरूले पनि के बुझ्नु पऱ्यो भने अलिकति त्यो कुराहरूमा चाहिँ अलिक सचेत भएर हामीलाई चाहिने जति मात्रै मलको चाहिँ हामीले प्रयोग गर्यौँ भने थोरै मात्रामा पनि हामीले चाहिँ राम्रोसँग चाहिँ बाली चाहिँ लगाउन सकिन्छ एउटा कुरा चाहिँ यो कुरामा चाहिँ हामीले चाहिँ ध्यान दिनुपर्छ भने यो बजारीकरणको समस्या हरेक क्षेत्रमा चाहिँ छ अब यो कृषिमा पनि विशेष गरेर यो तरकारी बाली जो चाहिँ पेरिसेबल गुड भएको हुनाले गर्दाखेरि चाहिँ धेरै दिनसम्म चाहिँ यसलाई स्टोर गर्न सकिँदैन नसकिने हुँदाखेरि तुरुन्तै चाहिँ यसको चाहिँ खपत गर्नुपर्ने अवस्थामा चाहिँ एउटा चाहिँ हामीले अलिकति कोल्ड चेन्जहरू चाहिँ बनाएर भाउ कम भएको बेला केही समयसम्म त्यसलाई चाहिँ स्टोर गरेर राख्ने र अर्को चाहिँ हामीले पनि अलिकति अहिले यो प्याकेजिङ ग्रेडिङका कुराहरू आए हामीले पनि हाम्रो उत्पादनलाई चाहिँ अलिकति आकर्षण युक्त बनाएर चाहिँ बजारमा चाहिँ लिएर जान सकियो भने चाहिँ उपभोक्ता चाहिँ त्यसमा यसमा प्रयासै नभए हुन् या प्रयास भएर पनि सफल हुनु नसकेको या सोचे जस्तो हुनु नसकेको यो अलि जटिल पनि विषय भएको हुनाले गर्दाखेरि प्रयास पनि भइरहेका छन् जस्तो अब हाम्रो संस्था लगिन नेपालले अहिले नगरपालियासँग नि समन्वय गरेर यहाँ स्थानीय स्तरमा चाहिँ एउटा बिक्री कक्ष निर्माण गर्ने भनेर हामी त्यो पहल पनि लगाइरहेछौँ भने हामी आफ्नै पहलमा पनि अहिले केही हाम्रा चाहिँ किसानहरूको चाहिँ यो स्वस्थ बाली उत्पादन आइपिएम प्रविधिबाट चाहिँ उत्पादन भएको चाहिँ तरकारीहरूलाई चाहिँ काठमाडौँमा चाहिँ तिन चार ठाउँमा चाहिँ अहिले बजारीकरण गर्दैछौँ त्यो चाहिँ हामीले अहिले आफ्नै पहलमा चाहिँ गरिरहेको छौँ भोलि त्यो किसानलाई नै त्यो उसमा चाहिँ हामीले चाहिँ जोड्न खोजिरहेको छ एका छौँ अलिकति यसले चाहिँ समय चाहिँ लिन्छ हामीले धैर्य धारण पनि गर्नुपर्छ तर के भने अलिकति अब सम्बन्धित निकाय नगरपालिकाले पनि यसमा कृषि शाखाले नगरपालिकाले पनि यसमा चाहिँ अलिकति प्रायोरिटी राखेर चाहिँ काम गर्ने गर्यो भने चाहिँ अझ यसको रिजल्ट चाहिँ चाँडै आउन सक्छ किनभने अब मान्छेलाई सधैँ खान परिरहेको हुन्छ अहिले भाउको कुरा आयो जस्तो हामीले सिधै कृषकले गरेको उत्पादनलाई सिधै उपभोक्तासम्म हामीले चाहिँ पुर्याउन सक्यौँ भने उपभोक्तालाई पनि दुई पैसा सस्तो हुने र उत्पादकलाई पनि दुई पैसा चाहिँ प्राप्त हुन सक्ने त्यस्तो किसिमको च्यानल चाहिँ मिलाउन सकिन्छ त्यो विषयमा चाहिँ लभग्रिन नेपाल नगरपालिकासँगको सहकार्यमा चाहिँ अगाडि बढिरहेको छ अहिले फेरि कृषकहरूमै जान खोजे अहिले उपप्रमुख उप पनि आइसक्नु भएको छ नमस्कार मेरो नाम शिला अर्याल हामीलाई चाहिँ पशुपालनमा जोड दिनुभएको त छ तर पनि हामीलाई पशुपालन गर्छौँ तरकारीकोमा पनि कतिपय कुरा त हामीलाई अब लिइदिनु त हुन्छ तर हामीलाई यति मूल्य भनेर व्यापारीले कहिले पनि लाँदैन हामीले भनेको मूल्यमा कुनै दिन पनि हामीलाई तरकारीको भाउ दिँदैन काउली रोपा बिउ किनेर ल्याउँछौँ नौ सय रुपियाँ पाकेटको बिउ किनेर ल्याउँछौँ बेच्ने बेलामा दुई रुपियाँ या पाँच रुपियाँ भनेर लगेर बेच्छन् अब खानेले तिस रुपियाँ तिरेर खान्छ बेच्नेले दुई रुपियाँ पाउँछ त्यो कुन चाहिँ ले चाहिँ भाउ पायो होला त्यो आफै नै विचार गर्नु होला होइन किसानलाई कति फाइदा भयो होला त लागत खर्च उठ्दैन हुनुहुन्छ एकजना सहभागी उहाँको जिज्ञासा ल्याउँ नमस्कार मेरो नाम लक्ष्मी गिरी सुमेर नगर महिला कृषक आमा समूह र मोठापाटी आइपिएम कृषक पाठशालाको सदस्य म के भन्न चाहन्छु भने हामी किसानहरूले जति पनि दुःख गरेका छौँ त्यसको मूल्य पाएका छैनौँ भनेर साथीहरूबाट पनि आइसक्यो दुई साल अगाडि चक्लाबन्दी भनेर हामीहरू किसानहरूले गरेका थियौँ त्यसमा अब हामीहरूको मूल्यहरू चाहिँ नि अब जस्तो आइपिएम कृषक पाठशालाबाट चलेको आइपिएम तरिकाले बनाएको मूल्यहरू छुट्टै पाउने पर्ने थियो तर त्यो मूल्य किसानहरूले पाइराख्नु भएको छैन त्यो पनि अब फरक फरकबाट चाहिँ नि छुट्याउन नगरपालिकाबाट चाहिँ पहल हुनुपर्छ अर्को विषादीहरू बढी प्रयोग भयो भनेर चाहिँ नि भइराखेको थियो त्यसमा अहिले हाम्रो यो पाँचखाल नगरपालिकामा विषादी प्रयोग भएको छैन किनकि जस्तो वनस्पति विषादीहरू प्रयोग गरिरहेको छ र रासायनिक मलहरू घटाइराखेको छ र लभ ग्रिन नेपाल र पाँचखाल नगरपालिकाको सामने भएर चाहिँ आइपिएम पाठशालाहरू चलाइराखेको छ यो जति पनि आइपिएम पाठशालाहरू चल्यो त्यहाँ हामीहरूको तरकारीहरूमा सुधार धेरै भइराखेको छ पाँच खालको तरकारीमा विषादी छ खानायोग छैन भनेर यो जुन किसिमको चाहिँ विभिन्न सञ्चार माध्यमहरूमा आइरहेका छन् हुन त यहाँले त्यसमा सत्यता छैन भन्नुभयो हिजोको दिनमा प्रयोग भएर अहिले कम भएको हो या बाहिर आएका समाचारहरू तिनै भ्रमपूर्ण हुन् यथार्थ के हो न बाहिर आएको समाचार चाहिँ भ्रमपूर्ण हुन् अहिले पाँच नगरपालिकाको तरकारीहरू एकदम सत्यता छ यसमा कुनै कञ्चुसै छैन उपमेयर जो अनुभव छ सूर्यमाया धनुवार यहाँ धेरै कुराहरू उठे खास गरेर बजारीकरणको समस्या त्यसै गरेर विषादी प्रयोगको कुराहरू पनि बाहिर सञ्चार माध्यमहरूमा आइरहेका छन् यी कुराहरू किसानले मूल्य नपाएका कुराहरू र अनुदानमा पनि चाहिँ पहुँचका कुराहरू आइरहेका छन् यहाँ स्थानीय सरकार प्रमुख हुनुहुन्छ किनभने तिन तहको सरकार छ अहिले किसानहरूले सामान्य कामको लागि सिंहदरबार नपरोस् आफ्नै गाउँमा सबै कामहरू स्थानीय प्रशासन मार्फत भनेर काम गरिरहँदाखेरि स्थानीय सरकारको तर्फबाट के पहल हुन्छ धन्यवाद सरलाई छलफलमा धेरै कुराहरू आइसक्यो जुन खालको अब पाँच खाललाई एक किसिमले एकदमै नकारात्मक प्रचार प्रसार भनौँ एउटा होइन पहिला विगतका दिनहरूमा एकदमै विषादी एकदमै बढीभन्दा बढी प्रयोग हुन्छ खानु एक छैन पाँच खालको तरकारी भन्ने कुरा थियो र त्यो कुरा अहिलेको अवस्थामा त्यो छैन विगतका अवस्थाहरूमा केही मात्रामा भएको पनि हो विषादी प्रयोग भएको हो अहिले पनि हुन त नहुने पुरै जिरो होइन आइपिएम पद्धति पद्धतिबाट गर्नु भएको धेरै किसानहरू पनि हुनुहुन्छ र केही किसानहरूले त्यो रोग अनुसारको पहिचान गरेर प्राविधिकसँग सल्लाह गरेर त्यो खालको विषादी प्रयोग त गर्नुहुन्छ तर खान योग्य नभए बजारमा अहिले जाँदैन पहिलाको अवस्थामा एकदम एक, एक किसिमको भ्रम सिर्जना गरे केही ल्याबटेस्ट गर्दा त्यस्तो खालको रिपोर्ट पनि निस्कियो अहिलेको पछिल्लो चरणमा चाहिँ हामीले परीक्षण गर्दाखेरि पनि हाम्रोमा बजारमा पठाउँदाखेरि परीक्षण गरेर खान योग्य छ भन्ने ठोकुवा गरेर पठाउन सक्ने अवस्था होइन हामी स्थानीय सरकारले त्यो गर्न सक्ने अवस्था छैन तर कालीमाटीको बजारमा चाहिँ बेला बहतमा त्यो ल्याब टेस्ट हुन्छ त्यो टेस्ट हुँदाखेरि हाम्रो पाँच खालको तरकारी खान योग्य छ एकदमै छ त्यो त्यो रिपोर्टले बताउँछ किसानले उत्पादन गर्दाखेरि तरकारीको मूल्य अथवा उत्पादनको मूल्य कम हुने र सकिसकेपछि फेरि बढ्ने एक किसिमको जुन बिचौलियाले चाहिँ बिचमा फाइदा खाने प्रवृत्ति छ नि यसको लागि भण्डारण गर्ने किसानका उत्पादनहरू खरिद गर्न सक्ने कुराहरू पालिका स्तरबाट के हुन सक्छन् के प्रयास छ एकदमै जस्तो हामी पाँच खालको मुख्य आम्दानीको स्रोत भनेको नै कृषि हो कृषिमा पनि विशेष गरी दुध र तरकारी जन्ने छ र अहिले तरकारी जन्नेको कुरा गर्दाखेरि हामीले उत्पादन गरेको तरकारी कृषि उपजहरू जुन छ त्यो चाहिँ पाँच खालमा जुन बेला उत्पादन हुन्छ त्यतिखेर एकदमै सस्तो हुन्छ हामीले विगत म पनि यही ठाउँमा जन्मेँ लगभग चालिस वर्ष क्रस भएँ खेती नै गर्न थालेको मैले पनि त तिस पैँतिस वर्ष भयो होइन म आफैले पनि भोगिरहेको छु क्या ऊ बेलामा एक रुपियाँ धार्ने कोल भेडा बिक्दैन थियो म सानो हुँदाखेरि डोकोमा बोकेर जाँदाखेरि र अहिले पनि हामीसँग चाहिँ दस रुपियाँ केजी कोलभेडा बिक्न गाह्रो छ यो अवस्था पाँच खालवासीले एकदमै भोग्दै आइरहनु भएको छ र यो समस्या समाधानको लागि के गर्न सकिन्छ भन्दाखेरि जुन सिजनमा उत्पादन हुन्छ त्यसलाई चाहिँ स्टोर गरेर राख्नको लागि हामीले अघिल्लो साल पनि म आफै प्रदेशको मुख्यमन्त्रीसहित हुँदाखेरि पनि हामीले पाँच खाललाई चाहिँ मल्टिपर्पोज कोल्ड स्टोर एउटा चाहिन्छ चा। किनकि हामी पाँच खालमा चाहिँ धेरै तरकारी उत्पादन गर्छौँ र भाउ नहुँदाखेरि हामीले खोलामा फ्याँक्नुपर्ने अवस्था छ र त्यसलाई चाहिँ स्टोर गरेर केही समय हप्ता पन्ध्र दिन अथवा महिना दिनसम्म हामीले रोक्न सक्यौँ भने त्यसको फेरि हामीले उचित मूल्य पाउँछौँ जस्तो अस्ति भर्खर हामीले काउली यहाँ पचास रुपियाँ झोला भनेपछि दुई रुपियाँ केजी काउली बिक्रिरहेको थिएन भने अहिले त तिस पैँतिस रुपियाँ केजी भइरहेको छ नि हाम्रो त्यसलाई पन्ध्र बिस दिन मात्र रोक्न सकेको भयो हाम्रो त केही न केही लगानी उठ्थ्यो नि अहिले हामीले चाहिँ दस हजारको बिउ किनेर रोपेको ठाउँमा दुई हजार पैसा पाएको छैन किसानले काउली उत्पादन गरेर त्यसको लगानी त्यो बिउको त उठेन अरू अरू लगानीको त कुरै छोडौँ किसानहरू यति धेरै मार्कामा हुनुहुन्छ यस्तै अवस्था हुने भने हामी पाँच खालको आम किसानहरूको अवस्था एकदमै दयनीय हुनेछ उहाँहरूको किसानहरूको हितको लागि स्थानीय सरकारले चाहिँ जस्तो अब यो आलु उत्पादन गर्छौँ सिधै आलु बेच्ने अथवा गोलभेडा उत्पादन गर्छौँ हामी सिधै गोलभेडा बेच्ने भन्दा पनि अथवा काउली उत्पादन सिधै काउली मात्र बेच्ने भन्दा पनि त्यसको अरू परिकार के हुनसक्छ त्यतातिर पनि हामी जानुपर्छ भन्ने कुरा छ हामीले सोचिरहेका छौँ त्यही हिसाबले यसपालि थोरै भए पनि हामीले सहस र यो आलु चिप्स बनाउनको लागि भनेर थोरै बजेट साझेदारीमा गर्न सकिन्छ कि भनेर व्यवस्था पनि गरेका छौँ अहिलेसम्म कोही सा, सा, साथी समूहहरू आउनु भएको छैन यहाँहरू सबै हुनुहुन्छ मैले यहाँलाई रोक्दै उद्योग वाणिज्य अध्यक्ष पनि हुनुहुन्छ यहाँका उत्पादनहरूलाई साना तथा मजौला उद्योगहरू स्थापना गरेर ऊ मेरो साहले भन्नुभयो उद्योग धन्दाहरूको अभावको कारणले जस्तै आलु चिप्सका कुराहरू सामान्य कुराहरू हुन्छ नि उत्पादनलाई व्यवस्थित गर्नको लागि यहाँहरूको पनि त पहल हुनु पर्यो यहाँहरूको प्रयास के हुँदैछ साना यो घरेलुमा पनि यही समस्या हो मेन भनेको चाहिँ बजार भावले गर्दाखेरि चाहिँ उद्योग राख्दाखेरि पनि अब अहिले प्रत्येक घरबाट आफ्नो परिवार जति सबै विदेशिएका छन् हामीले अब प्रयास गर्दै गर्दाखेरि पनि अब हामी प्रदेश सङ्घबाट नेपाल उद्योग महासङ्घबाट हामीले अनुदान दिँदाखेरि चाहिँ कमसेकम काम गर्ने योग्य ठडिएका व्यवसायहरूलाई दिउँ घरेलु साना उद्योगहरू उत्पादन हुने आय बढाउनलाई हामी त्यसरी जाउँ भन्ने सरसल्लाह चाहिँ भइरहेको थियो अब मेन भनेको चाहिँ कस्तो भने अब यो अनुदानैको विषय नै अहिले रोकिएको अवस्था छ लगानी गर्ने अवस्था पनि छैन अब अहिले हामी अलिकति खुसीको अवस्थामा छौँ किनभने हरिद मैला औद्योग्राम भर्खर शिलान्यास भएर गएको छ अब यो कार्य चाहिँ छिटोभन्दा छिटो बजेट छुटेर काम अगाडि बढोस् भन्ने शुभकामना दिन्छु यसको लागि पनि म माग गर्न चाहन्छु अब यो घरेलु साना उद्योगबाट काम हुने कुराहरू पनि मेन भनेको चाहिँ अहिले किसानीहरूले बजार नपाएको अवस्थामा उत्पादन अब अब, अब केही समयपछि मेहनत गर्ने किसानीहरूले अब कतिका खेतहरू बाँझो राख्ने अवस्था आइसकेको छ यसको लागि चाहिँ अझ कसरी पहल गर्ने कसरी अगाडि बढ्ने भन्ने विषयमा लाग्नुपर्ने जस्तो लाग्छ मलाई हामी पहल कदम लागिरहन्छौँ अब औद्योगिक ग्रामसँग पनि हामी जोडेर अगाडि बढ्छौँ अब केही हुन्छ कि जस्तो लाग्छ तर अब सबैलाई कसरी अगाडि बढाउने भन्ने चाहिँ समन्वय गर्नुपर्ने अवस्था आएको छ प्रमुख प्रशासनिक अधिकारी प्रसाद गौतम सर उत्पादन हुन्छ तर उत्पादनले बजार पाउँदैन हामीसँग चाहिँ साना तथा मजौला उद्योगहरू पनि भएनन् यसले गर्दाखेरि उत्पादनलाई जुन व्यवस्थित गर्नु त्यो सकिएन भन्ने कुराहरू आइरहँदाखेरि स्थानीय स्तरमा यस्ता किसिमका अनुदानका कुराहरू सहयोग गर्ने कुराहरू साना मजौला उद्योगहरू खोल्ने कुराहरू नीति नियमहरू के छन् हाम्रो नीति नियमले असर पारा हो या हामीले गर्नु नसकेका या त्यस्तो म गर्छु भनेर चाहिँ व्यक्तिहरू हो सरले मैले भन्नुपर्ने कतिपय उत्तर आफै पनि दिनु हो वास्तवमै पनि अब सरकार व्यापार गर्ने होइन यसले सर्भिस गर्ने हो भन्ने जुन कन्सेप्ट आइसकेपछि प्राइभेट सेक्टर अगाडि आउनु पर्थ्यो विशेष गरेर बजारलाई अध्ययन गरेर कस्तो प्रकारको उत्पादन चाहिँ बजारमा जान सक्छ र हामीले कति मात्रामा उत्पादन गर्ने भन्ने कुराको लेखाजोखा कहिले पनि हुने गरेको छैन विशेष गरेर यो वर्ष कुनै तरकारीको मूल्य बढ्यो भने अर्को वर्ष सबैले त्यही तरकारीमा चाहिँ केन्द्रित भएर लगाइदिनुहुन्छ त्यसो गर्दा अर्को वर्ष त्यो अनुसारको माग हुँदैन र तरकारीको मूल्य पनि घट्ने एउटा त्यो पनि मलाई लाग्छ अर्को चाहिँ के हो भने अब हामीलाई थाहा नै छ पचासौँ लाख मान्छेहरू औपचारिक रूपमा र अन्य कयौँ मान्छेहरू अनौपचारिक रूपमा देशबाट बाहिर हुनुहुन्छ खाने खास योग्य उमेरका मान्छेहरू चाहिँ देश बाहिर भएकोले अहिले बजारमा पनि धेरै माग भइरहेको छैन उत्पादनका वस्तुहरू पनि बजार नपाएको अवस्था छ भने भारतीय बजारबाट खुला रूपमा जुन यता नेपाल प्रवेश गर्ने तरकारीहरूको कारणले गर्दा पनि स्वदेशी उत्पादनले बजार नपाउने मूल्य नपाउने यी समस्याहरू पनि यथावतै छन् र यी कारणहरू पनि हाम्रा हुन् र हामीले उद्योग सञ्चालन गर्ने भन्दा पनि उद्योग सञ्चालनको लागि उपयुक्त वातावरण बनाउन अघि सरहरूले पनि भनिसक्नु भएको छ औद्योगिक ग्राम बन्दैछ र कृषिमा आधारित हुन्छ यो सम्पूर्ण रूपमा भन्ने छ र यो यसबाट चाहिँ ग्रामीण महिलाहरूले रोजगारी पाउनका साथै स्थानीय उत्पादनले पनि त्यहाँ प्रोसेसिङ हुने र त्यसको भ्यालु एड भएर चाहिँ बजारमा जाने र आज जसरी उपमेयरजीले भने जस्तो खोलामा लगेर फाल्नुपर्ने अवस्थाहरू नहुने हिजो दुध फालियो भन्ने कुराहरू आउँथ्यो किनभने त्यसलाई यदि धुलो दुध बनाउने व्यवस्था गरिदिएको भए दुध फाल्नुपर्ने अवस्था आउँदैन थियो यी कुराहरू चाहिँ छन् सर मैले यहाँनिर जोड्नु खोजेको यदि कुनै किसानले म चाहिँ साना तथा मजौला उद्योग स्थापना गर्छु भन्यो भने पालिका स्तरबाट सहयोग हुने सम्भावना अथवा हाम्रो नीतिमा छ कि छैन हामी उहाँहरूलाई सहयोग गर्न सक्छौँ जस्तै उहाँहरू आउन चाहनुहुन्छ र यहाँ काम गर्न चाहनुहुन्छ भने उहाँहरूले आफ्नो प्रोपोजल ल्याउनुपर्छ प्रोपोजल ल्याएर नगरपालिकाको बैठकबाट यो निर्णय भएपछि उहाँलाई स्थापना गर्दाखेरि मेसिनरीमा उहाँहरूका काम गर्ने कर्मचारीहरूलाई तालिमको विषयमा र उहाँहरूलाई भोलि त्यसलाई लेबलिङ ले ले गर्ने ब्रान्डिङ गर्ने पनि नगरपालिकाले हामीले सहयोग गर्न तयार आदरणीय श्रोता जिल्लाको नगरपालिकाको तरकारी खेतीको अवस्था यसले किसानको जीवन स्तरमा भएको परिवर्तन तरकारी खेतीको परिवर्तनको लागि सरकारवाला निकायबाट भएका प्रयास लगायत विविध विषयमा केन्द्रित रहेर आजको स्थलगत बस रेडियो कार्यक्रम प्रस्तुत गर्यौं पाँच खालको तरकारी खेती सम्बन्धी बसको दोस्रो श्रृङ्खला लिएर अर्को साता उपस्थित हुने नै छौँ कार्यक्रम रेकर्ड गर्न गर्ने पाँचखाल नगरपालिका परिवारलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै बहस कार्यक्रममा सहभागी पाँचखाल नगरपालिकाका उपप्रमुख सूर्यमाया दनुवार प्रमुख प्रशासकीय अधिकृत सूर्य प्रसाद गौतम उद्योग वाणिज्य संघका अध्यक्ष राजन कार्की लभ ग्रिन नेपालका रमेशनाथ रेग्मी पाँचखाल नगरपालिका कृषि शाखाका प्रमुख सुदर्शन बोलखे लगायत उपस्थित सहकारी तथा कृषि समूहका प्रतिनिधि एवं सम्पूर्ण कृषक दिदीबहिनी दाजुभाइप्रति हार्दिक आभार प्रकट गर्दछौ आजलाई बहस कार्यक्रम यहीँ पुरा हुन्छ स्थलगत रेडियो बहसको कु अर्को श्रृङ्खला लिएर आउँदो बुधबार आजकै समयमा उपस्थित हुने गरी कार्यक्रमबाट सहकर्मी सुरेन्द्र पौडेल र मुकुन्द भण्डारी बिदा हुन्छौ नमस्ते